शेख हसिना संसारमै सबैभन्दा लामो समय शासन गर्ने महिला प्रधानमन्त्री हुन्। दुई दशकभन्दा लामो समय उनले बङ्गलादेशको सत्ता सम्हालिन्। विद्यार्थी आन्दोलनका कारण उनी सत्ताच्युत हुन पुगिन्। गत महिना सुरु भएको आरक्ष विरोधी प्रदर्शन उनको बहिर्गमनमा प्रमुख कारण देखिए पनि सहायक कारण भने अरू पनि छन्। पछिल्लो समय उनमा बढेको सर्वसत्तावादले सत्ताबाट हात धुनुपर्नको प्रमुख सहायक कारण मानिएको छ। कुनै बेला विद्यार्थी राजनीतिबाटै मूलधारको राजनीतिमा आएकी उनलाई अहिले विद्यार्थीले पद मात्र होइन देशै छोड्न विवश पारेका छन्। पाँच पटक प्रधानमन्त्री बनिसकेकी हसिना सोमबार देशै छोडेर भाग्न बाध्य भइन्। सोमबार दिउँसो उनी आफ्नी बहिनीलाई लिएर सेनाको हेलिकप्टर मार्फत भारत पुगेकी छन्। उनले देश छोडेकोमा राजधानी ढाकाका सडकमा प्रदर्शनकारीले खुसी समेत मनाइरहेका छन्। हसिना बङ्गलादेशका संस्थापक शेख मुजिबुर रहमानकी जेठी छोरी हुन्। 1948 सेप्टेम्बर 28 जन्मेकी उनी 1881 फेब्रुअरी 18 अवामी लिग पार्टीकी अध्यक्ष छिन्। हसिनाको सुरुवाती जीवन पूर्वी बङ्गालको तुगीपाडामा बितेको थियो। उनले विद्यार्थीकालदेखि नै राजनीति सुरु गरेकी थिइन्। हसिनाले बुबाको पार्टी अवामी लिगको विद्यार्थी सङ्गठनको अध्यक्ष पनि बनेकी थिइन्। पाकिस्तानबाट स्वतन्त्र भएको 4 1975 बङ्गलादेशमा सैन्य कु भयो, जसमा हसिनाकी आमा, उनका 3 र बुबा मारिएका थिए। हसिना, उनका श्रीमान बाजिज मिया र बहिनी जर्मनीमा भएकाले जोगिए। उनीहरूलाई देश फर्किन सैन्य सरकारले प्रतिबन्ध लगाएको थियो। त्यसैले भारतकी तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले हसिनालाई शरण दिएकी थिइन्। दिल्लीमा हसिनाले करिब 6 बिताएकी थिइन्। सन् 1981 अवामी लिगको अध्यक्ष बनेपछि हसिना स्वदेश फर्किएकी हुन्। उनका बुबाका सपना थियो हमार बाङ्ला सोनार बाङ्ला। यही सपना साकार गर्ने कसम खाएर हसिना राजनीतिमा पूर्णकालीन भएकी हुन्। सन् 1996 पहिलो आम चुनाव जितेर हसिना पहिलो पटक प्रधानमन्त्री बनेकी थिइन्। तर 2006 चुनाव हारिन्। त्यसपछि अर्को चुनावका मुखमा सेनाले सत्ता हातमा लियो। सैन्य सरकारले हसिनालाई जबरजस्ती असुली सम्बन्धी मुद्दामा 2 जेल समेत हालेको थियो। 2 जेल बसेर सन् 2008 उनी छुटिन्। सोही साल डिसेम्बरमा भएको चुनाव मार्फत हसिना दोस्रो पटक प्रधानमन्त्री बनेकी थिइन्। त्यस यता उनी सत्ता बाहिर छैनन्, तर उनको व्यवहार भने फेरिएको छ। एक समय लोकतन्त्रका खातिर जीवन हत्केलामा राखेकी हसिनाले लोकतन्त्रलाई नै रेट्ने प्रयास गरेको आरोप लाग्दै आएको छ। विपक्षी दलले बहिष्कार गरेको सन् 2014 विवादित चुनाव मार्फत उनी तेस्रो पटक प्रधानमन्त्री बनेकी थिइन्। त्यो बेला अन्तर्राष्ट्रिय समुदायले उनको आलोचना समेत गरेका थिए। उनलाई चौथो पटक प्रधानमन्त्री बनाएको सन् 2018 चुनाव पनि निर्विवाद थिएन। हसिना पक्षले धाँधली गरेको आरोप विपक्षीले लगाएका थिए, तर हसिनाले त्यसलाई पूर्णतः व्यवस्था गरिन्। जनवरी 2024 भएको आम चुनाव पनि विवादित बनेको थियो। प्रमुख प्रतिपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपीले निष्पक्षताको प्रश्न उठाउँदै चुनाव बहिष्कार गरेको थियो। पहिला जस्तै विपक्षीको बहिष्कारले हसिनालाई फरक भने केही पारेन। विवादित चुनावपछि फेरि उनी प्रधानमन्त्री बनिन्। उक्त निर्वाचनको विश्वसनीयतालाई लिएर अन्तर्राष्ट्रिय जगतबाट पनि प्रश्न उठेको थियो।